So at the moment, I'm going to Sinchel Aipuke, Tiger Hill, a very, very famous dog. And here, the main thing is that this is a sand figurine. This is a famous thing. I love Sinchel, I love Corsair, Dazzling, Meeting. Especially you, the Honsakina, it's any maximum manchala, you teach Bonnegos, I am, Yatsan, Hora Yakam, Comti Manchala, Hali Yatsaki, you teach your Yam Bonnegos, I live on it, eh? You have any money, just the American Satir, Kuyar, Kitchakers, a photo on the Facebook, my dear Hunago, a photocopy, and you, and the Kirimola Venus, check out Gunnuman for a ferry. I'll get together, Mary School, days go, memories, like I'll refresh Gunnuthio, whatever I say. It's a tiger, pretty Tosgar Jungla, and I'm really a jeet like one, eh? अनि अब यहाँबाट हामी मोटामोटी अब ओह्रालो जाने हो ओह्रालो जाँदा त के फुटेज लिनु दरकार नै छैन एकैचोटि हामी तल जोरबङ्गला पुगेर हामी उता त्यसो जाने है भाइ तपाईँ ओ जित उकालो जाने कि नजाने नजाने है उहाँतिर त हेर धुम्मै धुम्मै लागिरहेको छ है सो हामी माथि जहाँबाट सनराइज हेर्ने भ्यू पोइन्ट छ त्यहाँ त नजाने किनकि उकालो हेर्नुहोस् त लु यस्तो अन्धेरो भइरहेछ हो त्यसमा गएर केही फाइदा छैन भाइ तपाईँ मैले अघि तपाईँहरूलाई उकालो चढ्ने बेलामा भने कि भनेन यहाँनिर टिकट लाग्छ त मैले भने तर कति पैसा लाग्छ त्यो चाहिँ भने कि भनेन है तपाईँको यहाँनिर चाहिँ एट द मोमेन्ट चाहिँ योभित्र स्याङ्चुरीभित्र पस्नु लागि चाहिँ तपाईँलाई 70 rupees पर हेड लाग्ने रहेछ क्या त सो लेट्स सी द रोड ब्याक एन्ड लेट्स कन्टिन्यू आवर जर्नी टुवर्ड्स ओक्रे है तर इन बिट्विन हामी सोच्दैछु कि तल जामुनीमा पनि एकछिन गएर बस्ने यो चाहिँ तपाईँको सिन्चेल मन्दिर जाने गेट हो है रिपेयरिङ हुँदो रहेछ है अनि अन्धेरो के त वेदर धुम्म भएर राम्रो देख्नु चाहिँ पाएन यो एरिया चाहिँ तपाईँको हाम्रो फेमस बतासे लुप हो है अनि एउटा अचम्मको कुरा चाहिँ के रहेछ भने मैले के रियलाइज गर्दैछु तर अब मैले तपाईँहरूलाई अघि पनि भने कि मैले दार्जिलिङको यो बाटोमा कहिले पनि ब्लक गरेको थिएन रहेछु भनेर चाहिँ क्या त अब यस्तो फेमस फेमस जग्गाहरू पनि म कहिले पनि आएको छुइनँ क्या त अब पहिला आएको है अब इन्फ्या मैले भन्नु खोजेको चाहिँ मेरो ब्लगमा चाहिँ यो बतासेहरू दार्जिलिङको मेजर मेजर टुरिस्ट स्पटहरू केही पनि छैन क्या त सो दिस वुड बी बतासे लुप है अब अहिले त के डरलाग्दो कन्जेस्टेड भएछ हो पहिला त एटलिस्ट हामी यहाँनिर स्कुल पढ्दा एटलिस्ट म यहाँनिर सर्भिस गर्दा पनि मेरो इनिसियल स्टेजमा क्या त सर्भिसको इनिसियल उयसमा चाहिँ तपाईँको उयो नै थियो अलिक भए पनि उयो थियो के अरे अलिक खाली खाली नै थियो तर अहिले चाहिँ तपाईँको निकै कन्जेस्टेड भएछ क्या त यो ट्रेनको दर्शन चाहिँ भयो तर डिजल इन्जिन भयो क्या त हाम्रो स्टिम इन्जिन चाहिँ भएन यो चाहिँ हो क्या त हाम्रो हेरिटेज क्या त दार्जिलिङको एकदमै दार्जिलिङलाई चिन्ने नै यो चिज हो क्या त हेभी चारवटा पाँचवटा छवटा सातवटा रहेछ यहाँनिर त आम्मामामा सातवटा इन्जिन रहेछ त अन्त धेरैवटा पनि रहेछ त मैले त याद गरेको थिएन सो गाइस यो तपाईँहरूको दार्जिलिङको रेलवे स्टेसन है तपाईँको दार्जिलिङको बजार भिड हुन्छ तल सिंहमारीको बाटोसम्म है अनि फेरि हामीलाई आज घुम्ने इच्छा छ है त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ सोचिरहेछु माथिबाट जूको बाटो हुँदै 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 तपाईँको सिंहमारी निस्किने क्या त त्यहाँदेखि चाहिँ हाम्रो ओह्रालो जोरथाङपट्टि टकबरहरू हुँदै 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 झर्नुपर्छ सो यो बाटोहरू पनि अब क्या त धेरै वर्षपात हिँडेको अब क्या त म दार्जिलिङ चाहिँ एउटै प्रब्लम भयो क्या त सबैभन्दा ठुलो प्रब्लम चाहिँ के भयो भने नि कन्जस्टेड भएर गयो क्या त स्पेसली रोड्सहरू छ क्या त अब हेर्नुहोस् यसरी पार्किङ गरिदिन्छ हो झन् अब अलिअलि भए पनि म्यानेज गरेर वान वेहरू बनाएर राखिदिन्छ है त्यही कारण मोटामोटी अब चल्नु चलिहाल्छ क्या त नभएदेखि त बहुत कन्जस्टेड छ नि हौ दार्जिलिङ त क्या त अब यो तपाईँको यो अब अहिलेको प्रब्लम होइन क्या त अहिलेको प्रब्लम चाहिँ यति भन्नु सक्नुहुन्छ कि गाडी बढ्यो तर अब बाटोको कन्डिसन यो बिल्डिङ्सहरू त पुरानै हो धेरै वर्ष अगाडिदेखि यस्तै हो क्या त
अब हाम्रो फेमस तपाईँको महाकाल मार्केट है लेफ्ट ह्यान्ड साइडमा है अब अहिले त अब तपाईँको यहाँनिर मेरो राइट ह्यान्ड साइडमा चाहिँ अब रिङ मल बनायो है पहिला त अब रिङ हल थियो है हामी यतातिर मजाले पिक्चरहरू हेर्नु आउँथ्यो धेरै अगाडि है अनि को कोलाई अब याद छ अनि को कोलाई रिमेम्बर गर्न सक्नुहुन्छ है यहाँनिर यो चेप के त यो चेप जो जसले रिमाइन्ड गर्न सक्नुहुन्छ उनीहरूले चाहिँ कमेन्ट गर्नु होला क्या त यो चेप बेनिसको 1300 अनि यहाँनिर चाहिँ भिडियो हेरेको क्या त मजा आउँछ क्या त उहिलेको उहिलेको अब मेमोरिजहरू अब क्या त ताजा गर्नु क्या त कोही बेला क्या त सो हाम्रो दार्जिलिङको फेमस एसबिआई साइटमा यो यसलाई चाहिँ भन्छ पोलिटिक्सको अखाडा है यहाँनिर दिनरात पोलिटिक्सै भइरहेको हुन्छ है हाम्रो क्यापिटल हल सो यहाँमाथि धेरै ठुलो बिल्डिङ बनाएको रहेछ मैले पहिला म यहाँबाट दार्जिलिङ छोडेर जाँदाखेरि यो कन्स्ट्रक्सन हुँदै थियो अहिले त कम्प्लिट भइसकेछ है अनि हाम्रो फेमस क्लब स्ट्यान्ड है धेरैवटा घटनाहरू घटेको जग्गा हो यो माथिल्लो बाटोपट्टिबाट चौरस्ता है मुन्डेल बाटोबाट हामी जू जान्छ भानुभवन हुँदै अनि हाम्रो फेमस केभेन्टर्स यो माथि देख्नु हुँदैछ होला है उहिलेको याददास्तहरू ताजा हुँदैछ मेरो क्या त सो यो मेरो राइट ह्यान्डबाट 1300 जानु भयो भने फेरि चौरस्ता पुग्नुहुन्छ है अनि हाम्रो फेमस भानुभवन चाहिँ यतापट्टि मेरो लेफ्ट ह्यान्ड साइडमा सेन्ट एन्ड्रियस चर्च है सबै कुरो यहाँनिर फेमस फेमसहरू खालि छ है यो मासतिर तपाईँको एकदमै प्रसिद्ध जिम खाना है यहाँबाट सट्टै गयो भने तपाईँको मल रोड हो है तपाईँको यो गभर्नर हाउस है राजभवनको गेट एउटा गेट यहाँबाट छ अगाडितिरबाट पनि छ है यो बाटोको उकालो जाने चाहिँ तपाईँको सबबेरी हामी चाहिँ पहिला सबबेरी भन्थ्यौँ है पछाडि जब यो पार्क बनाइसकेर चाहिँ यसको नाम तपाईँको नाइटिङ्गेल पार्क राख्यो है याददास्त ताजा हुँदै होला सबैजना जसले पनि यो भिडियो हेर्छ बाहिर बस्ने है हाम्रो अब कता कता अब छुटिएर बसेको छ उनीहरूलाई अब पुरा अब पहिलाको याददास्तहरू रिकल हुँदै होला क्या त अब यो मुनतिर निलो छप्पर देख्दैछ अहिले गभर्मेन्ट कलेज है दार्जिलिङको गभर्मेन्ट कलेज यही हो है तर म चाहिँ यहाँ पढेको होइन म अलिक पर अगाडि म चाहिँ नर्थ पोइन्ट सेन्ट जोसेफ कलेज पढेको तर यो बाटोबाट भेट्दैन क्या त म माथि माथिबाट जान्छु र मेरो कलेज चाहिँ देख्दैन तर मेरो स्कुल म पढेको स्कुल चाहिँ देख्छ क्या त स्कुलको फोटो चाहिँ म लिएर जान्छु क्या त फोटो पनि खिच्छु स्टिल फोटो पनि खिचेर जान्छु है एउटा भिडियो पनि खिचेर जान्छु म है हाम्रो फेमस दार्जिलिङको पद्मजा नाइडु है हिमालयन जुलोजिकल पार्क जू यही हो है अनि यही माथि तपाईँको हाम्रो एचएमआई इन्स्टिट्युसन पनि छ क्या त अनि यहाँबाट चाहिँ तपाईँको धेरै बाटो साँगुरो भएर जान्छ हो सो म एकैचोटि तल सिंहमारीको त्यो जहाँनिर हाम्रो बाटो जोइन हुन्छ तल मेन रोड र बजारबाट आएको बाटो र यो बाटो है त्यहाँनिर क्यामेरा अन गर्छु अनि त्यहाँबाट चाहिँ मेरो स्कुलको फोटो र भिडियो अलिकति लिएर जाने सो म पढेको स्कुल हेरिहाल्नुहोस् है सेन्ट जोसेफ स्कुल नर्थ पोइन्ट है अनि मेरो साथीहरूले जो जसले हेर्दैछ है र मेरो ब्याचमा जो जो थियो है उहाँहरूले हेर्दैछ भने चाहिँ यसो कमेन्ट गरिदिनु क्या त सो म यो तपाईँको स्कुलको सानोबाट फुटेज लिनु खालि यहाँ आएको है खासैमा चाहिँ यो तपाईँको सिंहमाडी भयो है अनि म चाहिँ तपाईँको यो माथिबाट आएको र अब म यो ओह्रालो जान्छु क्या त यो तलतिर भएको चाहिँ हाम्रो स्कुलको ग्राउन्ड हो यसलाई चाहिँ तपाईँको हामीले चाहिँ हामीले चाहिँ के भन्नु स्कुलमा चाहिँ युडी फिल्ड भन्छ है स्कुलको प्रमाइसेसको भित्र चाहिँ तपाईँको एलडी फिल्ड एन्ड पिडी फिल्ड छ है यो बाटो चाहिँ तर निकै ओह्रालो गजबको छ अनि भत्केको पनि छ है सो यस्तो यस्तो ठुल्ठुलो गाडीहरू पनि हिँड्दो रहेछ त्यो मलाई याद थिएन यो त सर्ट अफ अफ रोड भइरहेको रहेछ त यो तपाईँको सेन्ट माइकल्स स्कुल हो है सेन्ट माइकल होइन हो यो
अरे सेन्ट माइकल होइन, सेन्ट माइकलको त मलाई त यस्तो खाले ड्रेस पो लागेको थियो त, निलो निलो खाले, यो होइन होला हौ सर, होला हौ के हो, कन्फ्युज भयो म त। आम्मामा बाटो दामी रहेछ नि हौ, अफ रोड रहेछ नि हौ बाटो त अन्त। ठिकै छ, साह्रै अफ रोड रहेछ है, अफ रोड त भन्नु मिल्दैन कि होला है, रिपेयर नगरेको भन्छ क्या त, माउन्ट भन्छ यो हो स्कुल है, अनि अब के भन्नु अब माथिको राम माथिको तपाईँकोहरू मिल्दैन क्या त, अब आएर न अहिलेको रिलेसन कस्तो छ एमएचको र एनपीको है, तर अब हाम्रो टाइममा चाहिँ पुरा मिल्थेन, एकदम एकदम मिल्थेन क्या त। देखो नि यतादेखि फेरि मसमा पनि मलाई जसम्म याद छ क्या त, टी गार्डन नै सुरु हुन्छ जस्तो लाग्यो क्या त, अनि हामी चाहिँ अब हाम्रो टार्गेट चाहिँ तपाईँको जामुनी छ क्या त, अब जामुनीमा गएर अलिकति जामुनी एक्सप्लोर गर्ने, त्यसको बाद त फेरि ओह्रालो जोरथाङतिर लाग्ने है, अनि जोरथाङतिर नभएदेखि अन द वे कतातिर गयो भने फेरि तेल चाहिँ रिफ्युल गरिराख्ने क्या त, किनकि हामी एकदमै अफबिट जग्गातिर जान्छौँ हो, त्यतातिर अब तेलहरू एकदमै नपाउनु पनि सक्छ, फर सेफ्टी उयो क्या त चाहिँ फुल ट्याङ्क चाहिँ गरिराख्ने क्या त, अब यो फुल ट्याङ्क गरेर राख्यो भने पनि अब तेल त कहीँ जाने त होइन नि होइन, आफ्नै ट्याङ्कीमा त बाँच्छ। सो मैले जस्ट टकबरमा इन्टर गरेँ है, म सबैले टकबर सकिनु पनि हाँटेँ अब है, जसलाई पनि अब याद छ क्या त यो टकबरको बाटो क्या त, अब उसले चाहिँ भन्नु सक्छ है, क्यामेरामा साह्रै देखाउनु सकिँदैन मिल्दैन पनि देखे उयो भयो भने पनि बुझ्दैन क्या त। सो यो बाटो नि धेरै यस्तो ओह्रालो छ हो, अनि जब अप आउँछ नि क्या त, अप आउँदाखेरि चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ भयङ्कर साह्रो पर्छ बाटोमा क्या त, त्यस्तो अब बिग्रेकोहरू भनेर होइन क्या, यसको बाटोको नि तपाईँको उयो नै त्यस्तो छ क्या त, अब बाटोको ल्यान्डस्केपै त्यस्तो छ क्या त, यस्तो यस्तो क्या त सर्ट सर्ट गोलाइहरू, र कोही नयाँ मान्छे यो बाटो उकालो आउँदैछ भने चाहिँ उसले चाहिँ बहुतै साह्रो पर्छ क्या त। सो अघि भने जस्तै अब यो टी गार्डनहरू सुरु भयो है, यो मोस्ट प्रोबब्ली टकबर टी स्टेटै होला है, अनि मलाई क्या अलिकति कन्फ्युजन चाहिँ के भइरहेको छ भने त्यो जामुनी भन्ने जग्गा चाहिँ यो मेन रोडलाई छोडेर भित्रतिर पस्नुपर्छ किन बाटैबाट देख्छ है, अब एकछिन अब जितलाई रोकेर त्यसको म्यापमा हेर्नुपर्छ क्या त, जामुनी कहाँ देखाउँदैछ। सो यो जामुनी चाहिँ कहिले नआएको कारणले गर्दाखेरि क्या त अलिकति कन्फ्युजन भएर यहाँनिर तलमाथि गरिरहनु पऱ्यो है, फाइनली बाटो पक्रियो है, बाटोको यो यस्तो क्या त चौडाइपना र बाटोको स्मुथनेस ठुलोपना देख्दाखेरि चाहिँ मलाई अघिल्लो उयो माथिबाट हेर्दा नै यो बाटो जान्छ जस्तो लागेको थियो क्या त।